हेलो एभ्रिवान। आज हामी यो भिडियोमा मल्टिपल एंगल र सब मल्टिपल एंगलको बारेमा पढ्नेछौँ। मल्टिपल एंगल र सब मल्टिपल एंगलबाट सोध्ने सबै खालको प्रश्नहरूलाई म यो भिडियोमा सोल्भ गर्नेछौँ। र यो भिडियोमा हामी मल्टिपल एंगल र सब मल्टिपल एंगलमा सोध्ने सर्ट क्वेशन र यसको फर्मुलाहरूलाई हामी हेर्नेछौँ। यसको सेकेन्ड पार्टमा हामी यसबाट सोध्ने सम्पूर्ण लङ क्वेशनलाई हामी हेर्नेछौँ, जसले गर्दा तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। र यो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब शेयर गर्न नभुल्नुहोला। मल्टिपल एंगल र सब मल्टिपल एंगल बुझ्नुभन्दा पहिला हामी कम्पाउन्ड एंगल यानी कि मिश्रित कोणको रेशियोहरूलाई हामी एकचोटि रिभिजन गरौँ, जुन कि हामी क्लास 9 मा अलरेडी पढिसकेका छौँ। त्यसपछि हामीलाई मल्टिपल एंगल र सब मल्टिपल एंगल बुझ्न सजिलो हुन्छ। त्यसैले हामी सुरुमा हामी कम्पाउन्ड एंगल यानी कि मिश्रित कोणको बारेमा एकचोटि हामी रिभिजन गरौँ। त हामी बुझौँ कि कम्पाउन्ड एंगल यानी कि मिश्रित कोण हो के। त हामी क्लास 9 मा एकचोटि यसलाई पढिसकेका छौँ कि यदि दुईवटा एंगलहरू ए र बी दिएको छ भने यदि यसलाई हामी ए प्लस बी वा ए माइनस बी गरे भने यसलाई हामी मिश्रित कोण यानी कि कम्पाउन्ड एंगल भन्छौँ। त यो कम्पाउन्ड एंगल ए प्लस बी और ए माइनस बी को सबै रेशियोहरू साइनमा, कसमा, टेनमा, कटमा अलरेडी हामी यिनीहरूको फर्मुला पढिसकेका छौँ। तर पनि म तपाईहरुलाई एकचोटि यो फर्मुलाहरूलाई रिभिजन गराउन गइरहेको छु, जसले गर्दा तपाईहरु राम्रोसँग यो फर्मुलाहरूलाई फेरि एकचोटि हेर्नुहोला। यो यसमा रहेको छ सबभन्दा पहिला हाम्रो सुरुमा sin a प्लस b। sin a प्लस b इक्वल टु हाम्रो हुन्छ sin a इन्टु cos b प्लस cos a इन्टु sin b। त्यस्तै दोस्रोमा रहेको छ हाम्रो sin a माइनस b इक्वल टु sin a इन्टु cos b माइनस cos a इन्टु sin b। त्यसपछि 3 नम्बरमा रहेको छ हाम्रो cos a प्लस b इक्वल टु cos a इन्टु cos b माइनस sin a इन्टु sin b। त्यसपछि चौथो नम्बरमा हाम्रो रहेको छ cos a माइनस b इक्वल टु cos a माइनस cos a इन्टु cos b प्लस sin a इन्टु sin b। त्यसपछि हाम्रो रहेको छ tan a प्लस b इक्वल टु tan a प्लस b इक्वल टु tan a प्लस tan b डिवाइड 1 माइनस tan a इन्टु tan b। नम्बर 6 मा हाम्रो रहेको छ tan a माइनस b इक्वल टु tan a माइनस tan b डिवाइड 1 प्लस tan a इन्टु tan b। त्यसपछि नम्बर 7 मा रहेको छ हाम्रो cot a प्लस b इक्वल टु cot a इन्टु cot b माइनस 1 डिवाइड बाई cot b प्लस cot a। नम्बर 8 मा हाम्रो रहेको छ cot a माइनस b इक्वल टु cot a इन्टु cot b प्लस 1 डिवाइड बाई cot b माइनस cot a। त्यसपछि हाम्रो नम्बर 9 मा रहेको छ sin a प्लस b इन्टु sin a माइनस b इक्वल टु sin स्क्वायर a माइनस sin स्क्वायर b इक्वल टु cos स्क्वायर b माइनस cos स्क्वायर a। यो हामी यो दुवै फर्मुला हुन्छ। त्यसपछि लास्ट हाम्रो यसमा रहेको छ cos a प्लस b इक्वल टु cos a प्लस b इन्टु cos a माइनस b इक्वल टु cos स्क्वायर a माइनस cos स्क्वायर b इक्वल टु cos स्क्वायर b माइनस sin स्क्वायर a। यो हाम्रो कम्पाउन्ड एंगलबाट रहेको सूत्रहरू हुन्, फर्मुलाहरू, जुन हामी 9 क्लासमा अलरेडी पढिसकेका छौँ। र यसैको आधारमा हामी मल्टिपल र सब मल्टिपल एंगलहरू निकाल्ने छौँ र त्यसको सबै हामी रेशियोहरू निकाल्ने छौँ। जसले गर्दा यो फर्मुलाहरूलाई हामी राम्रोसँग बुझ्नु पर्यो र यसपछि हामी त्यो फर्मुलालाई मजाले निकाल्न सक्छौँ। त अब हामी जाउँ मल्टिपल र सब मल्टिपल एंगललाई बुझ्न। त मल्टिपल र सब मल्टिपल एंगल के हो?
कि यदि हाम्रो कुनै एंगल ए रहेको छ, एनी एंगल ए रहेको छ भने यसमा यदि हामी 2a यानी 2 ले मल्टिप्लाई गरिदियो, 3 ले मल्टिप्लाई गरिदियो, या 4 ले मल्टिप्लाई गरिदियो, या 5 ले मल्टिप्लाई गरिदियो, यस्तै हामी जे पनि नम्बरले मल्टिप्लाई गर्यो भने यसलाई हामी मल्टिपल एंगल भन्छौँ। कुनै मानौ कि हाम्रो एंगल ए एउटा एंगल रहेछ, यदि यसमा हामी 2 ले मल्टिप्लाई गरिदिए, 3 ले मल्टिप्लाई गरिदिए, 4 ले मल्टिप्लाई गरिदिए, 5 ले मल्टिप्लाई गरिदिए, यस्ता एंगलहरूलाई हामी के भन्छौँ? मल्टिपल एंगल भन्छौँ। तर हामीलाई यो च्याप्टरमा मात्र 2a र 3a लाई पढ्नु छ, यो बाँकीलाई हामीलाई पढ्नु छैन। यसमा हामीलाई के पढ्नु छ? मात्र 2a और 3a लाई पढ्नु छ। त्यसपछि हामी बुझौँ समल्टिपल एंगल। समल्टिपल एंगल भनेको मानौ कि हाम्रो कुनै एंगल ए रहेको छ, अब यसमा हामी यो एंगलमा 2 ले डिभाइड गरिदिए, या ए एंगलमा 3 ले डिभाइड गरिदिए भने, त्यस्तै हामी ए मा 4 ले डिभाइड गरिदिए, या ए मा 5 ले डिभाइड गरिदिए भने यसलाई हामी के भन्छौँ? समल्टिपल एंगल। तर त्यस्तै हामीलाई फेरि यिनीहरूको बारेमा यसमा पढ्नु छैन। हामीलाई मात्र मल्टिपलमा 2a और 3a को बारेमा पढ्नु छ, र समल्टिपलमा हामीलाई a डिभाइड बाई 2 और a डिभाइड बाई 3 को बारेमा पढ्नु छ। अब हामी पहिला सुरुमा यो फर्मुलाहरुमा म बताउँछु कि यो फर्मुला आउँछ कसरी। एउटा मल्टिपल बुझिहाल्नुहुन्छ भने समल्टिपल पनि इजिली तपाईहरु बुझ्न सक्नुहुन्छ। र यो मल्टिपल र समल्टिपल एंगल बुझ्नको लागि सबभन्दा पहिला हामीलाई कम्पाउन्ड एंगलको फर्मुलाहरुलाई याद गर्नुपर्छ। त्यसैले म तपाईहरुलाई नै सुरुमा रिभिजन गराइदिए कि कम्पाउन्ड एंगल फर्मुला के हुन्छ। त सुरुमा हामी बुझौं कि sin 2a। त sin 2a लाई हामी लेख्न सक्छौं sin 2a लाई हामी दुई पार्टमा तोड्न सक्छौं a plus a। त हामी यसलाई हेर्यो भने राम्रोसँग यो कुन फर्मुलामा छ? हाम्रो कम्पाउन्ड एंगलको sin a plus b। त sin a plus b को फर्मुलामा छ भने यसलाई हामी लेख्न सक्छौं sin a into cos b, b means a, plus cos a into sin b, b means sin a। त अब यसलाई हामी हेरौं यो दुवै के छ? सेम छ। त्यसलाई हामी कति लेख्न सक्छौं? sin 2 sin a into cos a। त यो हाम्रो sin 2a को फर्मुला कति भयो? 2 sin a into cos a। sin 2a को हाम्रो फर्मुला कति भयो? 2 sin a into cos a। त्यस्तै हामी अर्को फर्मुला बनायो भने यसैमा नम्बर 2 मा cos 2a को, त फेरि हामी cos 2a को फर्मुला बनायो भने यसलाई पनि हामी कति लेख्न सक्छौं? a plus a। त a plus a हुन्छ भने यो हाम्रो a हो, यो हाम्रो b हो। त यो कुन फर्मुलामा रहेको छ? cos a plus b को। त cos a plus b अनुसार हामी यसलाई डिभाइड गर्यो भने त यो कति हुन्छ? cos a into cos b। cos b means a minus त्यहाँ हुन्छ हाम्रो sin a into sin b means sin a। अब यसलाई हामी यो दुवै त हाम्रो मल्टिप्लाई मा छ, त सेम रेशियो छ। त हामी यसलाई मल्टिप्लाई गरेर कति लेख्न सक्छौं? cos a स्क्वायर माइनस यसलाई लेख्न सक्छौं हामी sin स्क्वायर a। अब यो हाम्रो अर्को फर्मुला भइहाल्यो cos 2a को। तर अब यहाँ cos 2a को हाम्रो फर्मुला कति भइहाल्यो? cos x स्क्वायर a माइनस sin x स्क्वायर a। तर अब हामी यसलाई यदि हामी sin लाई cos मा चेन्ज गर्यो भने हामीलाई फेरि अर्को फर्मुला दिन्छ। sin लाई हामी cos मा चेन्ज गर्यो भने कति हुन्छ? cos x स्क्वायर a माइनस यसलाई हामी पाइथागोरस थ्योरम अनुसार चेन्ज गर्यो भने कति हुन्छ? 1 माइनस cos x स्क्वायर a। अब यो ब्रैकेट हटायो भने cos x स्क्वायर को cos x स्क्वायर माइनस 1 को 1, माइनस माइनस हाम्रो के हुन्छ? प्लस cos x स्क्वायर a। त यो हाम्रो cos x स्क्वायर र cos x स्क्वायर त लाइक रेशियो छ। त्यसलाई हामी प्लस गरिदियो भने कति? 2 cos x स्क्वायर a माइनस 1। त यो हाम्रो फेरि cos 2a को यो सेकेन्ड फर्मुला भइहाल्यो। यो पनि हाम्रो कति भयो? cos 2a = 2 cos x स्क्वायर माइनस 1। त्यसपछि यदि हामी यो यहाँबाट cos x स्क्वायर a माइनस sin x स्क्वायर a बाट
अब पहिला हामी साइन स्क्वायरलाई ब्रेक गरे थिए, यदि हामी कसलाई ब्रेक गर्यो भने त फेरि हाम्रो यो फर्मुला कति दिन्छ, फेरि पाइथागोरस थ्योरम लगायो भने त कस स्क्वायरलाई हामी तोड्न सक्छौँ 1 माइनस साइन स्क्वायर ए माइनस यहाँ कति हुन्छ हाम्रो साइन स्क्वायर ए। त यो 1 को 1 अनि यो माइनस माइनस के हुन्छ प्लस, तर साइन माइनस रहन्छ, त यो रेसियो सेम छ, जसले गर्दा हाम्रो कति हुन्छ साइन स्क्वायर ए, यानी कि 1 माइनस 2 साइन स्क्वायर ए। त यो हाम्रो कस 2a को यो अर्को फर्मुला भइहाल्यो। यानी कि यसरी हामी सबै फर्मुला कम्पाउन्ड एंगलको सबै फर्मुला हामीहरू आफै हामी प्रुभ गर्न सक्छौँ। त साइन 2a इक्वल टु यति भइहाल्यो, कस 2a को कति भइहाल्यो कस स्क्वायर माइनस साइन स्क्वायर। फेरि हामी साइनलाई ब्रेक गरिदियो भने आयो होला कति 2 कस स्क्वायर माइनस 1। फेरि कस 2a लाई ब्रेक मतलब साइनलाई ब्रेक गरिदियो त यति आइहाल्यो, कसलाई ब्रेक गर्यो भने कति आयो 1 माइनस 2 साइन स्क्वायर ए। त यस्तै अब हामी सब मल्टिपलमा हेऱ्यौँ भने हामी यही फर्मुलाबाट, सब मल्टिपलको मतलब के हो, फर्मुला हाम्रो सेम यही रहन्छ तर एंगल हाम्रो डिफरेन्ट हुन्छ। एंगलमा हाम्रो के भइहाल्छ डिभाइड बाइ 2 भइहाल्छ। यहाँ हाम्रो जसरी यहाँ 2a छ, त 2a बाट हामी यो a हटाइदिए त यो के हुन्छ 2a बाट a हटायो भने यताको एंगलमा हाम्रो के हुन्छ एंगलमा हाफ भइहाल्छ हो नि। जसरी यहाँ बुझ्छौँ हामी 2a छ त यहाँ एंगल के छ a छ, त यदि यहाँ 2 हटाइदियो त यहाँ के आउँछ यसको पनि हाफ हुन्छ। त्यस्तै अब यसको हाम्रो नम्बर 1 मा साइन a लेख्यो भने त साइन a को कति हुन्छ 2, यहाँ 2a थियो त हाम्रो यहाँ के छ a छ, यदि यहाँबाट 2 हटाइदिए त यसमा के हुन्छ हाम्रो एंगलमा डिभाइड भइहाल्छ। त्यस्तै हाम्रो cos a बाइ कति हुन्छ 2 भइहाल्छ। त्यस्तै हाम्रो नम्बर 3 मा के थियो मतलब 2 मा cos 2a को, त हाम्रो यहाँ छ cos 2a, त 2a थियो त a कति छ हाम्रो cos स्क्वायर a माइनस साइन स्क्वायर a। यदि हामी यहाँबाट 2 हटाइदिए त यहाँ कति हुन्छ a, त जब a आयो भने फेरि यताको एंगलमा हाम्रो के हुन्छ एंगलमा पनि हाम्रो हाफ हुन्छ, त cos स्क्वायर a बाइ 2 माइनस साइन स्क्वायर a बाइ 2। यो बुझ्न सबभन्दा इजी तरिका हो। यदि यो फर्मुला हामीलाई लर्न छ भने हामी सब मल्टिपल फर्मुला आफै मजाले बनाउन सक्छौँ, मात्र एंगलमा डिफरेन्ट छ, फर्मुला त्यही हुन्छ तर एंगल फरक छ, जसले गर्दा मल्टिपल बुझौँ र सब मल्टिपल हामी त्यसैको एंगललाई डिभाइड गरेर हामी निकाल्न सक्छौँ। फेरि हामी cos a को फर्मुला निकाल्यो भने के हुन्छ त cos स्क्वायर यहाँ कति थियो 2 cos स्क्वायर माइनस 1, त यहाँबाट हामी 2 लाई हटाइरहेछौँ, त 2 हटायो भने यसको एंगलमा के हुन्छ डिभाइड बाइ 2, त cos स्क्वायर a बाइ 2 माइनस 1। त्यस्तै नम्बर 4 मा हामी के लेख्न सक्छौँ cos a इक्वल टु 1 माइनस 2 साइन स्क्वायर a बाइ 2। त्यस्तै हामी सबै फर्मुला निकाल्न सक्छौँ। अब तपाईहरुलाई म मात्र फर्मुला लेखेर बताउने छु कि फर्मुला यसमा कुन कुन हुन्छ, जसले ध्यान दिएर राम्रोसँग हेर्नु होला। त मल्टिपल को फर्स्ट मा हामी लेखौं sin 2a, त sin 2a को हामी उता फर्मुला के लेखे थिए बनाए थिए 2 sin a इन्टु cos a। यसको सब मल्टिपल में के हुन्छ त sin a इक्वल टु 2 sin a बाइ 2 इन्टु cos a बाइ 2। त्यसपछि हामी नम्बर 2 मा जाउँ। अब cos 2a को फर्मुला लेखौं, त cos 2a इक्वल टु हाम्रो कति हुन्छ cos स्क्वायर a माइनस sin स्क्वायर a। यो पनि हामी उता प्रुभ गरिसकेछौं। त यसको हाम्रो सब मल्टिपल कति हुन्छ cos a इक्वल टु cos स्क्वायर a बाइ 2 माइनस sin स्क्वायर a बाइ 2 यति भइहाल्छ। नम्बर 3 मा फेरि हामी cos 2a को फर्मुला अर्को बनायो भने यसलाई हामी साइन चेन्ज गरेको थियो, त उता हाम्रो के आयो थियो 2 cos स्क्वायर a माइनस 1। त अब हामी यहाँ यसको फर्मुला लेख्यो भने यहाँबाट 2 हटाउँछ भने के हुन्छ cos a इक्वल टु फेरि 2 cos स्क्वायर a बाइ 2 माइनस 1। त्यसपछि हाम्रो नम्बर 4 मा cos 2a बराबर, अब हामी cos लाई चेन्ज गरेको थियो भने के आयो थियो 1 माइनस 2 sin स्क्वायर a। नम्बर 4 मा यता हाम्रो के हुन्छ cos a इक्वल टु 1 माइनस 2 sin स्क्वायर a बाइ 2। हाम्रो यो अर्को फर्मुला भइहाल्यो। त्यसपछि हामी sin लाई sin 2a को फर्मुला 10 मा पनि हुन्छ। 10 मा हाम्रो कति हुन्छ 2
10a डिवाइड बाई साइन को फर्मुला 10 में कति हुन्छ 2 10a बाई 1 प्लस 10 स्क्वायर a। अब यसमा हामी सब मल्टिपल बनायो भने साइन 2a को 10 मा त हामी साइन 2 को ठाउँमा कति लेखिदिन्छौँ a, यानी कि हाफ भइहाल्यो। त जब यता हाफ भयो त यता पनि के हुन्छ 2 10a बाई 2 डिवाइड बाई 1 प्लस 10 स्क्वायर a बाई 2। त्यसपछि हामी नम्बर 6 मा हेर्यो cos 2a को पनि हाम्रो 10 मा फर्मुला हुन्छ। त cos 2a को हामी 10 मा फर्मुला हेर्यो भने हामी यसलाई लेख्न सक्छौं 1 माइनस 10 स्क्वायर a डिवाइड बाई 1 प्लस 10 स्क्वायर a। अब यसलाई हामी सब मल्टिपल में लेख्यो भने हामी यो 2 हटाइदियो भने के हुन्छ यहाँ cos a र cos a को अब 10 मा गयो भने के हुन्छ त यो 1 माइनस 10 स्क्वायर a बाई 2 डिवाइड 1 प्लस 10 स्क्वायर a बाई 2। यो हाम्रो cos 2a र सब मल्टिपल भइहाल्यो cos 2a र cos 2a को यानी कि हाफ यानी कि सब मल्टिपल। त्यसपछि हामी नम्बर 7 मा जाउँ tan 2a को। त tan 2a को फर्मुला हुन्छ हाम्रो 10 मा 2 10a डिवाइड बाई 1 माइनस 10 स्क्वायर a। त्यसपछि हामी नम्बर 7 मा यता लेखौं सब मल्टिपल मा। अब यहाँबाट 2 हटायो भने के हुन्छ 10a इक्वल टु 2 को 2 10a बाई 2 डिवाइड 1 माइनस 10 स्क्वायर a बाई 2। हामी यो सब मल्टिपल धेरै राम्रोसँग बुझ्न सक्छौं कि यता मल्टिपल मा 2a छ त हामी हटाइदियो भने उता डिवाइड बाई 2 भइहाल्छ। अब त्यसपछि हामी 3 मा जाउँ कट को पनि फर्मुला हुन्छ। तर अब हामी 3 मा जाउँ 7 यानी कि 8 नम्बर मा। 8 नम्बर पहिला हामी sin 3a लेखौं। त sin 3a को हामी फर्मुला याद गर्नको लागि यसलाई हामी 34 बाट याद गर्ने। 34 मतलब 3 यानी यहाँ 4। त 3 को साथमा हामी के मिलाइदिने sin a र यहाँ sin माइनस लेख्ने। जब यहाँ 4 आयो त 4 यहाँ के छ sin, त sin बनाइदिने र जुन अगाडि छ त्यसको यसको पावर बनाइदिने। यानी पहिला हामी बुझ्ने sin 3a को फर्मुला कति हो 34 र sin र यहाँ sin को पावर कति भइहाल्छ q। र त्यसपछि हामी सब मल्टिपल में लेख्यो भने यहाँ हुन्छ हाम्रो sin a यानी कि यो 3 हटाइदियो त 3 यता साइडबाट हट्यो भने हामी के गर्ने सबैको एंगलमा 3 लाई हामी डिवाइड गरिदिने। त यो हुन्छ 4 sin q a बाई 3। त्यसपछि हाम्रो 9 नम्बर मा हुन्छ cos 3a। त cos 3a को फर्मुला हामी 43 बाट याद गर्ने। sin को फर्मुला हामी 34 बाट याद गर्ने, cos को फर्मुला 43 बाट याद गर्ने। त यो हुन्छ 4 cos qa माइनस 3 cos a। त्यसपछि हाम्रो हुन्छ यसमा 10 नम्बर मा cos a बराबर 4 cos qa बाई 3 माइनस 3 cos a बाई q। 10 नम्बर भइहाल्यो। यसपछि हामी 10 को पनि फर्मुला 3 मा निकाल्न सक्छौं। ननिकाले पनि भइहाल्छ, त्यति त्यसको इम्पोर्टेन्ट पनि छैन, त्यति त्यो फर्मुला खास गरेर सोध्दैन। तर यो फर्मुला यति 9 वटा याद गर्नु होला। तर बुकमा तपाईहरुलाई के गरे होला यो फर्मुलालाई ब्रेक गरेर तोडी धेरै फर्मुला बनाए होला। तर हामी यति फर्मुला बुझ्ने र म तपाईहरुलाई फर्मुलाहरुलाई कसरी ब्रेक गरेर क्वेशनहरुलाई सोल्भ गरिन्छ भने म तपाईहरुलाई त्यही क्वेशनमा म बताउने छु। जसले गर्दा भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्दै गर्नु होला र म तपाईहरुको एक क्वेशनहरुको आन्सर म सोल्भ गरेर बताउने छु। तपाईहरुको कुनै पनि प्रश्नहरुलाई म छोड्ने वाला छैन। जस्तो एसईमा जस्तो खालको प्रश्नहरु आउँछ म सबै तपाईहरुको प्रश्नहरुलाई यहाँ हामी हल गरेर जाने छौं। नम्बर 1 मा पहिलो हाम्रो प्रश्न रहेको छ यदि sin a इक्वल टु 3/4 भए if sin a इक्वल टु 3/4 the find the value of cos 2a। यदि हाम्रो sin a इक्वल टु 3/4 भए त cos 2a को भ्यालु कति हुन्छ
cos 2a को भ्यालु कति हुन्छ त अब हामी हेरौं यहाँ भ्यालु कसको दिएछ sin a को र कसको भ्यालु सोधिरहेछ cos 2a को त हामी यो फर्मुलामा पढेछौं सम मल्टिपल एंगल को भर्खर हामी पढे यसमा फर्मुला के हुन्छ हाम्रो यसको 3 वटा फर्मुला हुन्छ cos 2a को कतिवटा फर्मुला हामी पढेछौं भर्खर 3 वटा यहाँ cos 2a को हाम्रो cos र sin मा पनि छ cos 2a को cos मा पनि छ cos 2a को sin मा पनि छ त अब हामी यो फर्मुलालाई राम्रोसँग हेर्ने कि कुन रेशियो को भ्यालु दिएछ र कुन रेशियो को भ्यालु सोधिरहेछ त जुन रेशियो को दिएछ त्यो रेशियो को नै आधारमा हामी फर्मुलालाई युज गर्ने जसले गर्दा हामीलाई इजी हुन्छ सोल्भ गर्न त अहिले हाम्रो यो प्रश्नमा के भनेको छ sin को भ्यालु दिएछ र cos को भ्यालु सोधिरहेछ cos को त हामी कुन फर्मुला लगाइदौ यो फर्मुला cos 2a = 1 - 2 sin square a त अब हामी यहाँ लेख्न सक्छौं sin a = हामी यसलाई सोल्भ गरौं हियर sin a = 3/4 र भ्यालु कसको निकाल्नु छ cos 2a = what त अब हामी फर्मुला लगाऊ we know that यानी हामीलाई थाहा छ we know that कि cos 2a = sin मा कति फर्मुला हुन्छ किनकि sin को भ्यालु दिएछ त हामी फर्मुला कसको लगाउने sin को 1 - 2 sin square a त अब हामी यहाँ 1 को 1 राख्ने माइनस को माइनस 2 को 2 अनि sin को ठाउँमा हामी कति राखिदिने 3/4 त इन्टु 3/4 को होल स्क्वायर त यो हाम्रो हुन्छ 1 - 2 को 2 इन्टु अब यसलाई हामी सोल्भ गर्यो भने यो दुवैको होल स्क्वायर हुन्छ त 3 को होल स्क्वायर हाम्रो कति हुन्छ 9 र 4 को होल स्क्वायर कति हुन्छ 16 त 1 को 1 माइनस यो 2 8 जा क्यान्सल हुन्छ र यहाँ आयो हाम्रो 9/8 र अब हामी यसलाई सिम्प्लिफाई गर्दाखेरि एलसीएम लिने एलसीएम हाम्रो कति हुन्छ 8 8 ले 1 मा मल्टिप्लाई गरेपछि कति 8 - 9 अब यसलाई हामी सोल्भ गर्यो भने माइनस ग्रेटर छ देन -1/8 हाम्रो यसको आन्सर कति भयो -1/8 नम्बर 2 मा if cos theta = 3/4 find the value of sin 2 theta यदि हाम्रो cos theta = 3/4 भए हाम्रो भ्यालु कसको निकाल्नु छ sin 2 theta को कसको भ्यालु दिएछ cos theta को दिएछ यानी cos रेशियो को भ्यालु दिएछ अनि sin रेशियो को भ्यालु सोधिरहेछ त अब हामी यहाँ लेखौं सुरुमा cos theta = 3/4 र भ्यालु कसको निकाल्नु छ sin 2 theta = what त sin 2 theta खोजिरहेछ भने हामी sin 2 theta को फर्मुला कतिवटा पढेछौं दुईटा यानी कि एउटा tan मा एउटा sin cos मा त हामी फर्मुला त कुन लगाउने tan त लगाउन सक्दैन त हामी फर्मुला लगाउने कसको sin cos को त sin cos को फर्मुला लगायो भने त sin 2 theta = हाम्रो फर्मुला के हुन्छ 2 sin theta * cos theta तर यहाँ मात्र भ्यालु कसको दिएछ cos theta को sin को त भ्यालुै दिएछैन तर जब दिएको छैन भने sin theta को त हामी 9 क्लासमा दुईटा फर्मुला पढेछौं पाइथागोरस थ्योरममा कि cos theta = हाम्रो फर्मुला कति हुन्छ √1 - sin x by theta अनि एउटा हुन्छ हाम्रो sin theta = √1 - cos x by theta यो हामी 8 9 क्लासमा नै अलरेडी पढिसकेछौं त्यसैलाई हामी यहाँ पनि युज गरेर जसको दिएको हुँदैन त्यसको हामी फर्मुला युज गरेर हामी निकालिलिन्छौं त अब हामीलाई चाहियो के sin 2 थीटा को त sin 2 थीटा मा त यो दुवै रेशियो हुन्छ तर यहाँ दिएछ कुन एउटा मात्र cos रेशियो दिएछ त sin को त भ्यालु हामीलाई चाहियो त हामी के गर्ने यहाँबाट sin को भ्यालु निकालिलिने र जसको दिएछ त्यो भ्यालु हामी यहाँ करस्पोन्डिङ भ्यालु के गर्ने त्यहाँ राखिदिने यो 2 को 2 हुन्छ अब sin को भ्यालु दिएको छैन त हामी के गरौँ यो फर्मुला लगाएर sin को भ्यालु निकालिलौ इन्टु √1 - cos x by theta इन्टु cos को भ्यालु कति छ 3/4 त अब हामी यो नम्बरहरुलाई एक ठाउँमा मल्टिप्लाई गर्न सक्छौं 2 * 3/4 इन्टु 1 - cos थीटा को ठाउँमा हामी कति राखिदिने 3/4 को होल स्क्वायर त यो 2 2 जा कटिहाल्छ यहाँ आउँछ 3/2 इन्टु 1
माइनस यसलाई हामी होल स्क्वायर गऱ्यो भने कति 9/16। अब हामी यसलाई लेख्छौँ 3/2। अब यसको हामी एलसीएम गऱ्यो भने एलसीएम कति हुन्छ हाम्रो 16 अनि यहाँ हुन्छ 16 माइनस 9। यो भइहाल्यो हाम्रो कति 3/2 अनि यसलाई हामी गऱ्यो भने 16 बाट 9 जान्छ कति 7। 16 बाट 9 गयो भने हाम्रो कति आउँछ 7। र त्यसपछि हामी के गरौँ 16 बाट 9 गऱ्यो भने कति 7 यहाँ भइहाल्यो हाम्रो 16। अब यसलाई हामी सोल्भ गऱ्यो भने यो हुन्छ 3/2। अब √7 को त स्क्वायर रुट हुँदैन त हामी यसलाई लेखौँ √7 र 16 को कति हुन्छ हाम्रो 4। अब यसलाई मल्टिप्लाई गरौँ त यो हुन्छ 3√7 र 4 2 हाम्रो 8। त यो हाम्रो भयो एन्सर। त हामी यहाँ के बुझे कि sin 2θ को भ्यालु दियो cos या sin मा एउटा भ्यालु दिएको छ भने हामी अर्को त्यसको रेशियो के गर्ने यो फर्मुला लगाएर निकालिलिने अनि त्यसपछि हामी त्यसमा पुट गर्ने र त्यसको फाइन्ड आउट गर्ने। इफ cos θ is equal to 3/5 the find the value of cos 3θ। यसमा हामी हेरौँ cos को भ्यालु दिएछ cos को अनि cos को भ्यालु सोधिरहेछ cos 3θ को। त हामीलाई यहाँ दिएछ cos θ is equal to 3/4। कति दिएछ cos θ is equal to 3/4 र निकाल्नु छ हामीलाई cos 3θ is equal to what। त हामी यहाँ cos 3θ को फर्मुला cos मा नै पढेछौँ। यहाँ हेर्न सक्नुहुन्छ cos 3a is equal to कति छ cos 3a is equal to 4 cos क्यू। त cos मा नै दिएछ त हामी के गरौँ यो 3a को फर्मुला लगाइदेऊ। त 3a को फर्मुला लगायो भने कति हुन्छ हाम्रो cos 3θ is equal to कति फर्मुला छ 43 यानी 4 cos क्यू थीटा माइनस 3 cos थीटा। अब यसमा हामी cos को भ्यालु राखौँ त 4 को 4 अनि cos को ठाउँमा कति राखिदिने 3/4 को होल क्यूब माइनस 3 को 3 इन्टु 3/4। अब यसलाई हामी सोल्भ गऱ्यौँ भने 4 को 4 यसलाई सोल्भ गऱ्यौँ कति 3 को पावर क्यूब गरेपछि 27 र 4 को पावर क्यूब गरेपछि कति 64 माइनस 3 3 जा 9/4। अब यसलाई हामी काट्न रिड्युस गर्न सक्छौँ त 4 16 जा कट्छ त 27 कति भयो 16 माइनस यो हुन्छ हाम्रो कति 9/4। अब यसमा हामी यसको एलसीएम गऱ्यो भने कति 16 त 16 डिवाइड बाइ 16 मिस 1 देन 1 मल्टिप्लाई 27 मिस 27 माइनस अगेन 16 डिवाइड बाइ 4 मिस 4 4 डिवाइड बाइ 9 मिस कति 36। अब यसलाई हामी माइनस गर्यो भने कति हुन्छ हाम्रो यसलाई हामी 4 गरौँ म 4 बाट नै बनाइदिएछौँ मिस्टेकली त सो हामी 4 बाट आन्सर मिलाउँ त 4 भइहाल्यो। त यसबाट हामी माइनस गर्यो भने कति 36 बाट 7 गयो कति हुन्छ माइनस 9/16। त हामी यसरी निकाल्न सक्छौँ। त्यसपछि हामी यस च्याप्टरमा रहेको सर्ट क्वेशन हामी अर्को टाइप्सको सर्ट क्वेशन हेरौँ। अर्को टाइप्समा रहेको छ हाम्रो नम्बर 4 मा के रहेको छ tan a/2 is equal to 3/4 भए त हामीले फाइन्ड गर्नु छ फाइन्ड द भ्यालु अफ tan a। भ्यालु कसको दिएछ tan a/2 अनि भ्यालु कसको निकाल्नु छ हामीलाई tan a को। त tan a को भ्यालु निकाल्छौँ त हामी यहाँ लेखौँ tan a/2 is equal to 3/4 र tan a is equal to what। त tan a को भ्यालु निकाल्नु छ हामीलाई। त tan a को भ्यालु निकाल्नु छ भने हामी tan को फर्मुला tan मा नै लगाऊ। त tan को फर्मुला tan मा कति हुन्छ त हामी त पढ्छौँ tan को फर्मुला tan मा। त tan को फर्मुला tan मा कति हुन्छ 2 tan a by 1 माइनस कति 1 माइनस tan स्क्वायर a। तब यसमा हामी भ्यालु राखौँ त tan को भ्यालु यसमा राख्यो भने 2 को 2 हुन्छ इन्टु tan को ठाउँमा कति राखिदिने 3/4 डिवाइड 1 माइनस
10 को ठाउँमा कति राखिदियो फेरि 3/4 को होल स्क्वायर। अब यो 2 2 जा कट क्यान्सल हुन्छ, कति आयो 3/2 अनि यहाँ हुन्छ हाम्रो 1 माइनस 3/4 को होल स्क्वायर गरेपछि कति 3/2 डिवाइड 1 माइनस 3/4 को होल स्क्वायर कति हुन्छ 9/16। तो यो भइहाल्यो हाम्रो 9/16। अब यसलाई सोल्भ गरेर 3/2 को 3/2 यसको एलसीएम 16 बाई कति हुन्छ हाम्रो 3/2 को 3/2 हाम्रो कति हुन्छ 3/2 को 3/2 र यसको एलसीएम हामी गर्यो भने यसको एलसीएम गर्यो भने कति 16 यानी कि एलसीएम हाम्रो हुन्छ 16 र 16 हाम्रो माथि जान्छ -9 र यसलाई हामी 3/2 को 3/2 अनि होल डिवाइड 16 बाट 9 गयो 7 डिवाइड बाइ 16। अब यसलाई हामी सोल्भ गर्यो भने 3/2 इन्टु 16 माथि जान्छ 7 तल आउँछ 2 8 जा क्यान्सल हुन्छ त 8 3 जा 24 डिवाइड बाइ 7। तो यो हाम्रो एन्सर भइहाल्यो। प्रश्न नम्बर 5 मा रहेको छ यदि cos 330 डिग्री इक्वल टु √3/2 भए त हामीलाई प्रुभ गर्नु छ then prove that sin 165 degree is equal to √3 minus 1/2 into √2। यसलाई राम्रोसँग हेर्नु होला किनकि यहाँ हाम्रो एंगल दिएछ भ्यालु दिएछ त्यहाँ त एबीसी दिएछ थियो त हामी त इजिली बुझिहाल्ने थियो कि यसमा के गर्नु छ। अब हाम्रो यहाँ के दिएछ cos 330 डिग्री इक्वल टु √3/2 र हामीलाई प्रुभ गर्नु छ टु प्रुभ यानी प्रमाणित कति गर्नु छ हामीलाई sin 165 डिग्री इक्वल टु √3 minus 1 डिवाइड बाइ 2 into √2। त हामीलाई यो प्रुभ गर्नु छ त हामी यहाँ क्वेशन हेरौं भ्यालु केमा दिएछ cos मा अनि केमा सोधिरहेछ sin मा यानी कि हामी यसमा के बुझे कि cos को भ्यालु दिएछ sin मा सोधिरहेछ भने हाम्रो रिलेसन को छ cos र sin को। त हामी cos फर्मुला हेरौं कि sin मा cos को फर्मुला sin मा के छ 1 minus 2 sin x square a 1 minus 2 sin x square a। त हामी यही फर्मुला लगाऊ र यसको साथ साथ हामी हेरौं कि cos केमा दिएछ 330 र भ्यालु के छ हाम्रो 165। त यो के हो यो 330 को यो आधा हो यानी कि हाफ हो। त हामी यसमा कुन फर्मुला लगाउने सब मल्टिपल फर्मुला। हामी यहाँ राम्रोसँग हेरेर बुझ्न सक्छौं कि यहाँ कुन एंगल छ 330 डिग्री अनि यहाँ कति छ 165। त यो 330 को के हो यो हाफ हो। त हाम्रो सबै मल्टिपल नै फर्मुला लाग्यो या यस्तो पनि बुझ्न सक्नुहुन्छ तर हामी यसमा के बुझौं सब मल्टिपल एंगल। हामी सब मल्टिपल एंगल अनुसार फर्मुला युज गर्यो भने त हामीलाई के थाहा छ then we can write here we know that cos a is equal to 1 minus 2 sin square a by 2। हामी यो फर्मुला पढेछौं cos a is equal to 1 minus 2 sin square a by 2 हो नि। त अब हामी यहाँ cos को ठाउँ cos a को ठाउँमा कति राखिदेऊ cos 330 डिग्री 1 को 1 माइनस को माइनस 2 sin square a by 2। त a को ठाउँमा हाम्रो कति छ 330 त a मा 2 ले डिवाइड गर्यो त हामी यहाँ 330 डिवाइड बाइ 2 पनि लेख्न सक्छौं या डाइरेक्ट 330 मा 2 ले डिवाइड गरेर कति आइहाल्यो 165 डिग्री। अब यसमा हामी भ्यालु राखौं त cos 330 डिग्री को भ्यालु कति दिएछ √3/2 इक्वल टु 1 minus 2 sin square 165 डिग्री। अब हामी यसमा सोल्भ गरौं त हामीले प्रुफ के गर्नु छ sin मा। त sin मा प्रुफ गर्नु छ त यहाँबाट sin को नै भ्यालु निकाल्ने। त sin को भ्यालु निकाल्नको लागि हामी के गरौं sin लाई त वन साइड गर्नु पर्यो। त हाम्रो यहाँ के दिएछ माइनस त हामी यसलाई राइट टु लेफ्ट गरिदेऊ कि यो हाम्रो प्लस भइहालोस्। त यो साइडबाट यता आउँछ भने के हुन्छ 2 sin square 165 डिग्री इक्वल टु 1 र यसलाई यता गरिदेऊ माइनस √3/2 भइहाल्यो। अब हामी के लेख्ने 2 को 2 यो हुन्छ हाम्रो sin square 165 डिग्री इक्वल टु अब यसको एलसीएम गरौँ त एलसीएम कति हुन्छ 2 त 2 ले यसमा मल्टिप्लाई गरेपछि हाम्रो 2 माइनस √3।
अब यसमा हामीलाई साइनको भ्यालु चाहियो त साइनबाट अरू सब नम्बरलाई के गर्ने रिमुभ गर्ने त पहिला 2 मल्टिप्लाई छ त 2 लाई हामी यो साइडमा लगेर के गरिदौँ डिभाइड गरिदौँ त साइन स्क्वायर 165 डिग्री अनि यता भयो 2 माइनस रुट अन्डर 3/2 इन्टु 2। अब फेरि हामी साइनको भ्यालु निकाल्नको लागि यहाँ के छ हाम्रो स्क्वायर छ त स्क्वायरले पनि त रिमुभ गर्नु पर्यो त हामी यो लेफ्ट टु राइट स्क्वायर हटायो भने यो साइडमा हामीलाई के दिन्छ रुट दिन्छ त 2 माइनस रुट अन्डर 3 कति भयो 4 भयो। त अब हामी हेरौँ माथि कि हामीलाई कति प्रुभ गर्नु छ 2 इन्टु रुट अन्डर 2 यानि कि यसमा होल रुटै छैन तर हामी यहाँ के ल्याइदिए होल रुट ल्याइदिए। त होल रुट ल्याएपछि यो त रुटलाई हटाउनु पर्यो त रुट हट्छ कसरी यसलाई त सोल्भ गर्नु पर्यो जसले गर्दा अब यसलाई हामी सोल्भ गर्नको लागि कसरी हेर्ने कि यसको तल कति छ 2 इन्टु रुट अन्डर 2 त 2 इन्टु रुट अन्डर 2 को मतलब के यदि हामी यो 2 लाई भित्र पठाइदियो भने कति हुन्छ यानी कि 8 यानी कि हाम्रो यहाँ रुट को भित्र कति हुनु पर्यो यो रुट को भित्र कति हुनु पर्यो 8 हुनु पर्यो तर यहाँ कति छ 4 छ त 4 लाई 8 बनाउनको लागि हामीले 2 ले मल्टिप्लाई गर्नु पर्यो। जब हामी डिनोमिनेटरमा 2 ले मल्टिप्लाई गर्छौं त माथि पनि त 2 ले मल्टिप्लाई गर्नु पर्यो हो कि हैन। त हामी यहाँ लेखौं sin 165 डिग्री इक्वल टु होल रुट 2 माइनस रुट अन्डर 3/4 इन्टु 2/2 हामी तल पनि मल्टिप्लाई गरौँ माथि पनि मल्टिप्लाई गरिदौँ। त यो भयो हाम्रो sin 165 डिग्री यसमा मल्टिप्लाई गरेपछि 2 इन्टु 2 कति हुन्छ 4 2 इन्टु रुट 3 2 इन्टु रुट अन्डर 3 अनि 4 2 हाम्रो कति भयो 8। अब हामी फेरि हेरौँ यहाँ हाम्रो जुन नम्बर दिएछ त रुट 3 माइनस 1 छ यसको माथि त होल रुटै छैन तर हाम्रो यहाँ क्वेशनमा अहिले हामी सोल्भ गरिरहेछौँ त यसमा हामी के ल्याइदिएछौँ होल रुट त यो रुटलाई त हटाउनु पर्यो त जुन यो प्लस छ यानी 4 छ त 4 लाई हामी कति पार्टमा तोड्ने दुई पार्टमा जुन कि एउटा यहाँ हाम्रो रुट 3 को फर्ममा आउनु पर्यो। त रुट 3 को फर्ममा आउनको लागि हामी फर्मुला पढेछौँ a + b को होल स्क्वायर को फर्मुला कति a स्क्वायर माइनस प्लस 2ab प्लस b स्क्वायर एनी फर्मुला हुन्छ। त यहाँ 2 को साथमा जुन नम्बर हुन्छ यहाँ त्यसैको नि यता स्क्वायर हुनु पर्यो हो कि हैन। त यहाँ जब रुट 3 छ त अर्को हाम्रो नम्बर कति हुनु पर्यो रुट 3 को होल स्क्वायर त हामी रुट 3 को होल स्क्वायर गर्नुमा कति हुन्छ 3 यानी कि एउटा नम्बर हाम्रो 3 आउनु पर्यो तर यहाँ त 4 छ त 4 लाई हामी कति पार्टमा तोडिदिने दुई पार्टमा त दुई पार्टमा तोड्यो भने 165 डिग्री इक्वल कति लेख्न सक्छौं दुई पार्टमा तोडेपछि त 4 लाई तोड्यो भने 3 + 1 हुन्छ माइनस 2 इन्टु रुट अन्डर 3/8 8 लाई अहिले 8 लेखौं हामी यहाँ हुन्छ 165 डिग्री इक्वल टु अब यसलाई हामी तोड्यो भने फर्मुलामा के हुन्छ 3 को मतलब के यसलाई लेख्न सक्छौं हामी रुट अन्डर 3 को होल स्क्वायर हो कि हैन यहाँ यस्तो त्यसपछि हाम्रो माइनस 2 इन्टु रुट अन्डर 3 अनि यहाँ कति लेख्न सक्छौं b को ठाउँमा 1 त b को ठाउँमा जब 1 भयो त यहाँ त 1 को होल स्क्वायर कति छ 1 त मिलिहाल्यो त्यसपछि हाम्रो तल कति छ 8 त्यसपछि sin 165 डिग्री इक्वल टु अब यसलाई हामी लेख्न सक्छौं रुट 3 माइनस 1 को होल स्क्वायर डिवाइड बाई 8 और sin 165 डिग्री इक्वल टु अब यो स्क्वायरले के हुन्छ रुट क्यान्सल देन आउट हाम्रो के हुन्छ रुट 3 माइनस 1 र यो 8 त 8 बाट हाम्रो के हुन्छ 4 बाट 2 बाहिर आइहाल्छ र एउटा 2 भित्र आइहाल्छ त हाम्रो प्रुभ भइहाल्यो sin 160 cos 30 डिग्री इक्वल टु रुट अन्डर 3/2 दिएछ अनि भनेछ कि sin 15 डिग्री को भ्यालु निकाल कति को भ्यालु दिएछ cos 30 डिग्री को रुट अन्डर 3/2 भ्यालु कसको निकाल्नु छ sin 15 डिग्री को तब हामी यसमा के गर्ने cos 30 डिग्री को त भ्यालु दिएछ त cos 30 डिग्री दिएछ भने यो दुवै एंगल को बीचमा के को सम्बन्ध छ यो त यसको आधा छ हो कि हैन तर आधा पनि छ र हाफ पनि छ र यो कसको रेशियोमा छ cos को रेशियो sin मा सोधिरहेछ त हामी फर्मुला के लगाउने cos को फर्मुला sin मा लगाइदौ त हाम्रो फर्मुला छ cos को फर्मुला sin मा 1 माइनस 2 sin स्क्वायर के θ/2 यही नि पढ्छौं हामी त्यसमा हामी भ्यालु राखौं त cos को ठाउँमा कति राखिदिने 30 डिग्री 1 को 1 माइनस 2 sin स्क्वायर यहाँ कति हुन्छ हाम्रो 15 डिग्री स्क्वायर
त यसमा हामी भ्यालु राखेपछि cos 30 को ठाउँमा हाम्रो कति हुन्छ cos 30 को ठाउँमा √3/2 cos 30 को ठाउँमा कति भयो हाम्रो √3/2 1 को 1 माइनस को माइनस 2 sin स्क्वायर 15 डिग्री। फेरि हामी यसलाई सिम्प्लिफाई गरौँ त हाम्रो भ्यालु कसको चाहियो sin को। sin को चाहियो भने हामी sin लाई उठाएर राइट टु लेफ्ट गरिदेऊ 2 sin स्क्वायर 15 डिग्री इक्वल टु 1 माइनस √3/2। अब यसलाई 2 को 2 sin स्क्वायर 15 डिग्री इक्वल टु यसको एलसीएम हाम्रो कति हुन्छ 2 2 लाई यसमा मल्टिप्लाई गरेपछि कति 2 माइनस √3। फेरि हामी यो 2 लाई हामी के गरौँ लेफ्ट टु राइट गरौँ त मल्टिप्लाईमा छ भने यो साइडमा जान्छ भने के हुन्छ डिभाइड हुन्छ। sin 15 डिग्री इक्वल टु 2 माइनस √3 बाई कति लेख्न सक्छौँ 2 र यो 2 यता यसले पनि के भयो मल्टिप्लाई 2। फेरि हामी sin 15 को भ्यालु निकाल्नको लागि यो त स्क्वायर हटाउनु पर्यो त हामी यो स्क्वायरलाई हटायो भने यो साइडमा आउँछ भने के दिन्छ हामीलाई रुट दिन्छ त 2 माइनस √3 बाई कति भयो 4 भइहाल्यो। अनि अहिले हामी 5 नम्बर प्रश्नमा यसैलाई हामी सोल्भ गरे थिए हो कि हैन यहाँ त प्रुभिङ भनेको छैन त प्रुभ भनेको छैन भने यति आन्सर पनि लेखे हुन्छ तर भर्खर हामी सोल्भ गरे थिए जसले गर्दा यसलाई पनि हामी के गरौँ सोल्भ गरौँ। त यहाँ हामी 4 मा कतिलाई मल्टिप्लाई गरिदिने कतिले मल्टिप्लाई गर्ने 2/2 ले त यो भइहाल्छ हाम्रो sin 15 डिग्री इक्वल टु अब यसमा हामी मल्टिप्लाई गर्यो भने 2 2 जा 4 माइनस 2 इन्टु √3 अनि 4 2 जा 8। अब यो भइहाल्यो हाम्रो कति sin 15 डिग्री इक्वल टु अब यसलाई फेरि ब्रेक गरौँ पहिला जस्तो 5 नम्बर जस्तो त 4 लाई हामी दुई पार्टमा तोडिदिउँ 3 + 1 माइनस 2 इन्टु √3 डिभाइड बाई 8। अब यो हुन्छ हाम्रो sin 15 डिग्री इक्वल टु कति यसलाई हामी लेख्न सक्छौँ √3 को होल स्क्वायर माइनस 2 इन्टु √3 प्लस 1 को होल स्क्वायर डिभाइड बाई कति 8। तो यो हाम्रो यहाँ आउँछ sin 15 डिग्री इक्वल टु sin 15 डिग्री इक्वल टु कति √3 माइनस 1 को होल स्क्वायर डिभाइड बाई 8। अब यो स्क्वायरले यो रुट क्यान्सल हुन्छ देयरफोर sin 15 डिग्री इक्वल टु यो स्क्वायरले यो रुट क्यान्सल भयो भने हाम्रो कति आयो √3 माइनस 1 र यो 8 लाई स्क्वायर रुट गर्यो भने कति 2 इन्टु √2 यो हाम्रो एन्सर भयो। यो कसको एन्सर हो sin 15 डिग्री को। प्रश्न नम्बर 7 मा दिएको छ हाम्रो एक्सप्रेस cos a इन टर्म अफ cot a/2 यानी cos a लाई cot a/2 को रूपमा व्यक्त गर्नुहोस्। तब हामी cos लाई के को रूपमा व्यक्त गर्नु छ चेन्ज गर्नु छ cot को रूपमा तर त्यो पनि हाम्रो कुन एंगलमा सब मल्टिपल एंगलमा। तब हामी सब मल्टिपल एंगलमा यसलाई चेन्ज गर्छौं भने त हामीलाई थाहा छ हामी पढेछौं कि cos a बराबर हामी यसलाई कति लेख्न सक्छौं सब मल्टिपलमा त cos a इन्टु यानी कि यसलाई 2 इन्टु a/2 लेख्न सक्छौं। किनकि हामी यो 2 र यो 2 लाई मल्टिप्लाई गर्यो भने के हुन्छ क्यान्सल हुन्छ फेरि cos a आउँछ यानी कि यही cos a हो। त हाम्रो यो फर्मुलामा आइसक्यो कुन cos 2a को फर्मुला। त cos 2a को त फर्मुला हामी पढेछौं कति हुन्छ cos x/a माइनस sin x/a हुन्छ नि। त अब हामी यहाँ a/2 लाई a बुझौं र यो 2 को मतलब यो 2 त हाम्रो यो cos 2a को फर्मुलामा यसलाई हामी चेन्ज गरौँ। त cos 2a को फर्मुला अनुसार चेन्ज गर्यो भने हामी यहाँ फर्स्टमा लेख्न सक्छौं cos x/a a को ठाउँमा यहाँ जसरी a छ त a को ठाउँमा हामी यसलाई कसरी लेख्ने a/2 लेख्ने। त हामी यहाँ लेखौं a/2 माइनस फेरि हामी यहाँ कति लेखौं sin स्क्वायर a/2 किनकि a को प्लेसमा यहाँ कति छ a/2 छ। त्यो हाम्रो कति भयो cos x² a/2 माइनस sin x² a/2 यो हाम्रो सब मल्टिपल फर्मुला अनुसार हामी यसलाई चेन्ज गरिसक्यो। अब हामीलाई यो cos a लाई के को रूपमा चेन्ज गर्नु छ cot a/2 को रूपमा। त जब हामी cot a/2 को रूपमा चेन्ज गर्छौं त्यसको तल पनि त हाम्रो sin या cos हुनु पर्यो हो कि हैन। तर अहिले यो होल यदि होललाई हामी बुझेस एउटा बुझ्यो भने यसको तल हाम्रो कति बुझ्छौं यो सबैको तल हामी कति बुझ्छौं 1। त 1 हामी बुझ्यो भने सब मल्टिपल अनुसार हामी फर्मुला पढेछौं 1 को बराबर कति sin x/θ प्लस cos x/θ लाई 1 बुझ्छौं हो कि हैन हामी 9 क्लासमा नै पढे थिए। त अब यहाँ a/2 छ भने त हामी θ लाई पनि के को रूपमा चेन्ज गरिदौ a/2 को रूपमा। त यो पनि हाम्रो कति भयो a/2। त हामी यो फर्मुला 1 को रिप्लेस गरिदौ sin x²
a/2 प्लस cos x स्क्वायर a/2 बाट त हामी यही लेखौं cos x स्क्वायर a/2 माइनस sin x स्क्वायर a/2 अनि होल डिवाइड हामी 1 को ठाउँमा कति गरिदौ cos x स्क्वायर a/2 प्लस sin स्क्वायर a/2 कति हामी लेख्यौं sin स्क्वायर a/2 अब हामीले कट मा चेन्ज गर्नु छ त कट को फर्मुला हामी कति पढ्छौं कट को मतलब हामी बुझेछौं कि cos बाइ sin हुन्छ कट मिन्स cos बाइ sin त हामी नोमिनेटर र डिनोमिनेटर यानी कि अंश र हर मा हामीले कति ल्याउनु छ कट ल्याउनु छ त कट ल्याउनको लागि अंश मा पनि हामी डिवाइड गरौं कतिले sin ले अनि अंश यानी कि डिनोमिनेटर मा पनि डिवाइड गरौं हामी कतिले sin ले त हामी यो दुवैमा sin ले डिवाइड गरे भने हामी यहाँ लेख्न सक्छौं यो हाम्रो मेन डिवाइड भइहाल्यो हामी यहाँ लेख्न सक्छौं cos x स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 अनि यसको होल डिवाइड हामी कति गर्छौं sin स्क्वायर a/2 हो नि त्यस्तै अब यसमा हामी फेरि तल हामी डिवाइड गर्यो भने cos x स्क्वायर a/2 प्लस sin स्क्वायर a/2 अनि होल डिवाइड हामी कति गर्ने sin स्क्वायर a/2 अब हामी यसलाई सेपरेट गरौं त सेपरेट गरेपछि हाम्रो यो कति आन्सर दिन्छ यदि हामी यसलाई सेपरेट गरिदियो भने त सेपरेट गर्यो भने यो डिनोमिनेटरमा पनि सेपरेट गर्यो भने यो एलसीएम बुझौं त एलसीएम सेपरेट गर्यो भने cos मा पनि sin ले डिवाइड हुन्छ sin मा पनि cos ले डिवाइड हुन्छ त यो हाम्रो हुन्छ cos x स्क्वायर a/2 माइनस या यसलाई डिवाइड गरिदौ sin स्क्वायर a/2 अब यहाँ हाम्रो माइनस त्यसपछि sin मा पनि हामी डिवाइड गरौं sin x स्क्वायर a/2 डिवाइड यहाँ पनि हाम्रो के हुन्छ sin स्क्वायर a/2 अनि होल डिवाइड फेरि यसलाई पनि हामी सेपरेट गर्यो भने यो हुन्छ हाम्रो cos x स्क्वायर a/2 अनि होल डिवाइड sin स्क्वायर a/2 अनि यहाँ प्लस छ भने प्लस फेरि यहाँ हामी यसलाई लेख्न सक्छौं sin स्क्वायर a/2 अनि होल डिवाइड डिवाइड बाइ sin स्क्वायर a/2 त हाम्रो यो sin के हुन्छ क्यान्सल हुन्छ अनि यहाँ हाम्रो cos बाइ sin यो एंगल त सेम छ त हामी यसलाई लेख्न सक्छौं cot x स्क्वायर a/2 माइनस 1 डिवाइड बाइ फेरि यो cos बाइ sin मतलब cot x स्क्वायर a/2 अनि प्लस अनि यहाँ हामी कति लेख्न सक्छौं 1 त हामी के गरे cos लाई हामी के को रूपमा चेन्ज गरिदिए के को रूपमा ल्याइदिए हामी cot को रूपमा त cos a इन टर्म अफ cot को बराबर cot x स्क्वायर a/2 माइनस 1 cot x स्क्वायर a/2 प्लस 1 यो हाम्रो cos को सब मल्टिपल एंगल cot मा पनि यो फर्मुला हो त्यसैले यसलाई फर्मुला पनि बुझ्नु होला प्रश्न नम्बर 8 मा रहेको छ विदाउट युजिङ टेबल और क्याल्कुलेटर फाइन्ड द भ्यालु अफ sin 15 क्याल्कुलेटर अथवा तालिका प्रयोग नगरिकन sin 50 को मान हामी पत्ता लगाऊ त्यस्तो क्वेशन पनि 2 मार्क्स मा सोध्न सक्छ त हामीलाई कतिको भ्यालु निकाल्नु छ sin 15 को तर यसलाई हामी क्याल्कुलेटर या टेबल युज गरेर हामी मान लेख्दैन 8 र 9 मा हामी जुन एंगलहरु पढेछौं जस्तै 30 डिग्री 45 डिग्री र 60 डिग्री और 90 डिग्री त यिनीहरुको भ्यालु हामीलाई थाहा हुनु पर्यो त यदि यो भ्यालु थाहा छ भने हामी यस्तो sin 15 sin 75 अरु धेरै किसिमको एंगलहरु सोध्न सक्छौं जसको हामी भ्यालु हामी याद गरेछौं हामी त याद मात्र गरेछौं 30 45 60 90 को यो एंगलमा र त्यसपछि हामी के सोच्ने कि यो जुन sin 15 डिग्री छ त sin 15 डिग्री यो चारवटा एंगलबाट कुन दुईटालाई जोडेर यानी कि प्लस गरेर या माइनस गरेर हामी sin 15 डिग्री ल्याउन सक्छौं यही दुवैबाट यही चारवटाबाट कुन दुईटा एंगल प्लस गर्दाखेरि या माइनस गर्दाखेरि हाम्रो sin 15 डिग्री हुन्छ त जुन sin 15 डिग्री पुगिहाल्छ एड गर्दा या माइनस गर्दा त्यही एंगलहरुलाई लिएर हामी सोल्भ गर्छौं तब हामी यहाँ हेर यहाँ हाम्रो 45 बाट 30 गयो भने कति हुन्छ 15 या 16 बाट 45 गयो भने कति हुन्छ माइनस गर्यो भने कति 15 त यहाँ दुवैबाट जुन पनि लिन सक्छौं त म यहाँ sin 15 को बराबर 45 माइनस 30 लिएर सोल्भ गरिरहेछु तब यो फेरि 40 माइनस 30 गर्यो भने कति हुन्छ 15 नै हुन्छ त अब हाम्रो यसलाई हेरौं हामी यो कुन फर्मुलामा छ यानी कि कम्पाउन्ड एंगलमा छ मिश्रित कोणमा त sin यसलाई हामी बुझ्न सक्छौं कि sin यसलाई a अनि यसलाई हामी कति बुझ्ने sin b त हामी यसलाई फर्मुला लगाइदौ sin a - b को फर्मुला त sin a - b को फर्मुला हामी
लगायो भने पहिला हाम्रो हुन्छ sin A, त sin A को ठाउँमा कति लेख्ने 45 डिग्री इन्टु cos B, त cos B को ठाउँमा कति लेखौँ 30 डिग्री, त्यसपछि माइनस फेरि हाम्रो हुन्छ cos A को मतलब 45 डिग्री इन्टु sin B को ठाउँमा हामी कति लेख्ने 30 डिग्री। यो भइहाल्यो हाम्रो sin A माइनस B को फर्मुला अनुसार हामी यसलाई के गरिदिए विस्तार गरिदिए, एक्सपेन्ड गरिदिए। अब यसमा हामी भ्यालु राखौँ, त sin 45 को भ्यालु कति हुन्छ 1/√2, कति हुन्छ हाम्रो 1/√2, cos 30 को भ्यालु हुन्छ हाम्रो √3/2 माइनस, अब यहाँ हामी हेऱ्यौँ भने cos 45, त cos 45 को पनि भ्यालु कति हुन्छ 1/2 इन्टु sin 30 को भ्यालु कति हुन्छ हाम्रो 1/2। अब यसलाई हामी मल्टिप्लाई गर्यो भने 1 इन्टु √3 हाम्रो कति हुन्छ √3, 2 इन्टु √2 गर्यो भने कति 2 इन्टु √2 माइनस यहाँ हाम्रो 1 इन्टु 1 1, 2 इन्टु √2 गरेपछि कति 2 इन्टु √2। अब यहाँ दुवै फ्र्याक्सनलाई हामी हेऱ्यौँ भने यसको डिनोमिनेटर के छ हाम्रो सेम छ, त हामी एलसीएम गरिहालौँ। त एलसीएम कति हुन्छ 2 इन्टु √2, त्यसपछि एलसीएम जब सेम छ भने हामी नोमिनेटरलाई के गर्ने जस्तो छ त्यस्तै लेखिदिने। त हाम्रो कति आयो √3 माइनस 1/2 इन्टु √2, यो हाम्रो भ्यालु भइसक्यो sin 15 को। त्यसरी हामी बिना क्याल्कुलेटर र टेबल हेरिकन जुन पनि मान हामी निकाल्न सक्छौँ जसको मान हामीलाई याद छैन। त्यस्तै हामी अर्को हेरौँ, यस्तै क्वेसन cos 105 डिग्री। हामी अर्को प्रश्न हेरौँ कति cos 105 डिग्री। त cos 105 डिग्री हामी हेऱ्यौँ भने फेरि हामी त्यही हेरौँ यो 5 वटामा कि हामी कुन दुईटा एंगल जोडेर या घटाएर हामी सोल्भ गर्न सक्छौँ। त हामी यसलाई cos 100 कति छ 105, त हामी यदि 60 र 45 जोडिदियो भने कति हुन्छ 60 40 100 र 5 जोडिदियो भने कति 105। त हामी यो 105 लाई दुई पार्टमा तोडौँ, त कति हुन्छ cos 16 60 प्लस कति 45, यानी कि जुन भ्यालु हामीलाई जुन एंगलको भ्यालु थाहा छ त्यही एंगल अनुसार हामी यसलाई ब्रेक गरिदिने। अब यहाँ cos A प्लस B को फर्मुलामा आयो, त cos A प्लस B को फर्मुला अनुसार यसलाई ब्रेक गर्यो भने कति लेख्ने cos A, अनि त्यसपछि हाम्रो के हुन्छ cos B यानी कि 45, अनि cos को फर्मुलामा यो साइनलाई हामी के गर्छौँ चेन्ज गरिदिन्छौँ। त्यसपछि हुन्छ हाम्रो sin A फेरि sin B, sin B मिन्स 45 डिग्री। अब यसको हामी भ्यालु राख्ने, त cos 60 को भ्यालु कति हुन्छ हाम्रो 1/2 इन्टु cos 45 डिग्री को भ्यालु 1/√2 माइनस sin 60 को भ्यालु हाम्रो कति हुन्छ √3/2 इन्टु sin 45 डिग्री को भ्यालु कति हुन्छ √2। अब यसलाई फेरि मल्टिप्लाई गर्यो भने 1 इन्टु 1 1 हुन्छ, 2 इन्टु √2 गर्यो भने कति 2 इन्टु √2 माइनस √3 1 √3, यसलाई मल्टिप्लाई गर्यो भने 2 इन्टु √2 कति हुन्छ 2 इन्टु √2। अब यसको एलसीएम हामी फेरि गर्यो भने एलसीएम हामी कति लेख्न सक्छौँ 2 इन्टु √2, अनि यहाँ हुन्छ हाम्रो 1 माइनस √3। त यहाँ हाम्रो cos 105 डिग्री को भ्यालु कति भइहाल्यो 1 माइनस √3 डिभाइड बाई 2 इन्टु √2। यसरी हामी जुन पनि एंगल को भ्यालु निकाल्न सक्छौँ। र यसपछि हामी अर्को भिडियोमा पार्ट 2 मा हामी यसैको सर्ट क्वेसन फेरि हामी पढ्ने छौँ। त्यसको लागि तपाईहरु यसको सेकेन्ड पार्ट पनि हेर्नु होला। र आजको लागि यो भिडियोमा यतिकै, धन्यवाद।